नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज 2080 साल भाद्र महिनाको 30 गते शनिबार अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको शनिबारको नियमित कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण उपासक उपासिकाहरू साथै यस ध्यान केन्द्रको फेसबुकबाट आजको धर्मदेशना सुनिरहनुभएका उपासक उपासिकाहरूलाई प्रत्यक्ष समुत्पादको देशनालाई नै आज बताउनेछु। उपादान पच्चया भवको विषयमा हामीहरूले अघिल्लो धर्मदेशनाहरूमा सुनिराखेका छौँ र भवपचया जाति भवको कारणले जाति उत्पन्न हुन्छ भन्ने विषयलाई पनि उपादान पचया भवको विषयमा बताउँदाखेरि बताइसकेकी छु। यसमा चाहिँ 4 प्रकारको उपादानहरूमध्ये एउटा अतवाद उपादान, आत्मावाद भन्ने जुन धारणा छ, आत्मा छ भन्ने धारणा, त्यो धारणा एकदम बलियो तीव्र रूपमा भइराख्यो, त्यसलाई एकदम बलियो रूपमा समातिराख्यो भने त्यो उपादानको रूपमा परिणत भएर यसले पनि कम्म भव भन्ने विभिन्न कुशल अकुशल कर्महरू गरिन पुगिन्छ र त्यही कुशल अकुशल कर्म अनुसार नै उपपति भव पनि उत्पन्न हुन्छ। उपपति भव भनेकै जाति, नयाँ जन्म चाहिँ त्यहाँ उत्पन्न हुन्छ भन्ने विषयमा आज अलिकति फेरि बताउनेछु। आत्मावाद, आत्मा छ भन्ने धारणा, यो चाहिँ आर्य पुद्गलहरू बाहेक प्रत्येक व्यक्तिहरूमा, प्रत्येक प्राणीहरूमा यो धारणा चाहिँ रहिरहेकै हुन्छ। आत्मावाद, आत्मादृष्टि, आत्मा छ भन्ने धारणालाई सत्काय दिट्ठी है, सत्काय दृष्टि भनेर पनि भनिन्छ। 20 प्रकारको सत्काय दृष्टि। हामीले जति पनि अहिले कार्यहरू गरिराखेका हुन्छौँ, मनले गरिने क्रियाकलापहरू, वचनले गरिने क्रियाकलापहरू, शरीरले गरिने क्रियाकलापहरू, यो सबै क्रियाकलापहरू गर्ने आत्मा भन्ने प्राणी छ, आत्मा भन्ने एउटा तत्त्व छ। जति क्रियाकलापहरू हामी गर्छौँ शरीर, वचन र मनले, ती सबै क्रियाकलापहरू आत्माले नै गरिराखेका हुन्छन्। त्यो काम गर्ने एउटा तत्त्व, एउटा प्राणी हामीभित्र छ। त्यस्तोताले पनि हामीमा चाहिँ यो आत्मावाद धारणा हुन्छ, आत्मदृष्टि। अनि जीवनमा हामीहरू जति पनि सुख दुःख भोगिराखेका हुन्छौँ, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ। यो सुख र दुःख भोग्ने भनेको पनि कसले भोगिराखेको त भन्दाखेरि आत्माले नै भोगिराखेको हो है। आत्माले नै भोगिराखेको जे जति जीवनमा आफूमा चाहिँ राम्रा नराम्रा अनुभूतिहरू भइराखेका छन्, ती सबै चाहिँ आत्माले नै भोगिराखेको हो, आत्माले नै अनुभव गरिराखेको हो भन्ने धारणा, त्यो पनि आत्मदृष्टि है। आत्मा, यसलाई चाहिँ वेदका आत्मा भनेर भनिन्छ। अघिको जुन कुशल शरीर वचन मनद्वारा गरिने जति पनि क्रियाकलापहरू छन्, त्यो क्रियाकलाप गर्ने आत्मालाई चाहिँ कारक अत्त, कारक आत्मा, काम गर्ने आत्मा भनेर भनिन्छ। अनि त्यस्तै हामीभित्र यस्तो आत्मा बसिराखेको छ कि आत्माले वास गरिराखेको छ हामीभित्र है। आत्माले वास गरिराखेको छ, अरू केही छैन। त्यस्तो धारणा पनि छ यो आत्माको विषयमा।
त्यसलाई चाहिँ निवासी अत्त, निवासी आत्मा भनेर भनिन्छ। हामीभित्र आत्माले वास गरिराखेको छ। अनि अर्को, हामी चाहिँ कसको अधीनमा छौँ त भन्दाखेरि आत्माको अधीनमा छौँ है। त्यसलाई चाहिँ स्वामी सामी अत्त, पाली भाषामा सामी अत्त भनेर भनिन्छ। हामी बुझ्नु पर्दाखेरि स्वामी आत्मा, स्वामी भनेको मालिक है। हाम्रो मालिक छ को त भन्दाखेरि आत्मा। यो स्वामी अत्त भन्ने आत्माले जे जस्तो काम गराउँछ त्यही अनुसार हामीहरू काम गरिराखेका छौँ है। यो आत्माले बस भन्यो भने हामी बसिराखेका छौँ। आफै बस्न मन लागेर बसेको होइन रे। आत्माले बस भनेर अराएको हुनाले हामी बसिराखेका छौँ। आत्माले उठ भनेर अराएको हुनाले हामी उठ्छौँ है। आत्माले जाऊ भन्यो भने जान्छौँ, आत्माले आऊ भन्यो भने आउँछौँ। जे जति हामी काम गर्छौँ त्यो आत्माले अराएको हुनाले गरिराखेका छौँ भन्ने त्यो धारणा, त्यो अराउने आत्मा भनेको सामी अत्त अथवा स्वामी आत्मा भनेर भनिन्छ। त्यो आत्मा पनि हामीभित्र छ है। देखिराखेको सुनिराखेको सबै, कसले सुनिराखेको, कसले देखिराखेको, कसले यो गन्ध थाहा पाइराखेको, कसले विचार गरिराखेको भन्दाखेरि अघिको निवासी आत्मा, हामीभित्र आत्माले वास गरिराखेको छ। त्यो वास गरिराखेको आत्मा, त्यसलाई निवासी अथवा हामीभित्र निवास गरिराखेको आत्माले नै सबै कुरा देख्ने काम पनि उसले गरिराखेको छ। हेर्ने पनि आत्मा नै हो, सुन्ने पनि आत्मा नै हो। यस्तो धारणा, यसलाई चाहिँ आत्मदृष्टि भनेर भनिन्छ। सत्काय दृष्टि अथवा म भन्ने, मेरो भन्ने जुन धारणा छ त्यसलाई चाहिँ आत्मदृष्टि भनेर भनिन्छ। अनि यस्तो प्रकारको आत्मदृष्टि सबैमा हुन्छ है। सबै प्राणीहरूमा यस्तो आत्मदृष्टि हुन्छ, आर्य पुड्गलहरू बाहेक। अघि भन्यो आत्मदृष्टि भनेकै सत्काय दृष्टि पनि हो हैन। सत्काय दृष्टि भनेको कहिले त्यो पूर्ण रूपमा निर्मूल हुन्छ त भन्दाखेरि विपස්සना ध्यान भावना अभ्यास गरेर श्रोतापट्टि मार्ग फल ज्ञान लाभ हुने अवस्थामा मात्र, श्रोतापन्न हुने अवस्थामा मात्र यस्तो सत्काय दृष्टि पूर्ण रूपमा हटिन्छ। भनेपछि चाहिँ सामान्य पृथक जन व्यक्तिहरूमा यो आत्मदृष्टि भनेको रहिरहेकै हुन्छ है। कसै कसैमा एकदम तीव्र रूपमा हुन्छ, कसै कसैमा अलिकति मात्र हुन्छ है। सबै व्यक्तिहरूमा भनेपछि, सामान्य सबै व्यक्तिहरूमा, सबै पृथक जनहरूमा भनेपछि भगवान बुद्धको उपदेशलाई, भगवान बुद्धको शिक्षालाई अनुसरण गरिराखेका बुद्धका अनुयायीहरूमा यो आत्मदृष्टि हुन्छ कि हुँदैन त? हुन्छ कि हुँदैन? हुन्छ नै हैन। पृथक जन, सामान्य पृथक जनहरू सबैमा हुन्छ भनेपछि भगवान बुद्धको शिक्षालाई अनुसरण गर्ने हामी अनुसरण गर्ने अनुयायीहरूमा पनि यो आत्मदृष्टि भनेको केही न केही मात्रामा त हुन्छ नै है। एकदम तीव्र रूपमा र अलि दुर्बल रूपमा त्यति मात्र फरक हुन्छ। बहुश्रुत नभएका व्यक्तिहरू है, बहुश्रुत नभएका व्यक्तिहरू भन्नाले कस्ता व्यक्तिहरूलाई यहाँ भन्न खोजेको त भन्दाखेरि जुन भगवान बुद्धको उपदेश अनुसार यो संसारमा सबै जे जति भइराखेका छन् त्यो सबै के हो त? नाम रूप धर्महरू मात्रै हुन् भनेर भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ है। यस्तो कुराहरू आफूले अनुभव गरेको त छैन हैन। आफूले किनभने नाम रूप धर्मलाई स्पष्टसँग आफ्नै प्रत्यक्ष ज्ञानले देख्न सक्न, बुझ्न सक्नको लागि त हामीहरूले विपස්සना ध्यान भावनाहरू अभ्यास गर्नै पर्छ। विपස්සना ध्यान भावना अभ्यास गरे मात्रै यो नाम रूप धर्मको स्वभावलाई हामी
आफ्नै अनुभवले प्रत्यक्ष रूपमा थाहा पाउन सक्ने हुन्छौँ है। तर आफूले प्रत्यक्ष रूपमा अनुभव गरि नसकेको भए तापनि सुनिराखेको छ। ए भगवान बुद्धले चाहिँ यस्तो आज्ञा भइराख्नु भएको छ, सबैमा नाम रूप धर्म मात्रै छ भनिराख्नु भएको छ हैन, यस्तो आज्ञा हुनुभएको छ भनेर बुद्धप्रतिको जुन श्रद्धा आस्था छ, त्यो श्रद्धा आस्थाको कारणले हामीहरूमा त्यसमा चाहिँ अलिकति भए पनि के हुन्छ, विश्वास हुन्छ नि। ए भगवान बुद्धले यस्तो भनिराख्नु भएको छ भनेर हैन। त्यस्तो विश्वास हुने व्यक्तिहरूमा समेत पनि के हुन सक्छ त भन्दाखेरि यो आत्मदृष्टि भन्ने धारणा जुन छ त्यो चाहिँ हुन सक्छ रे है। तर चाहिँ दुर्बल रूपमा, उपादानको रूपमा नभइकन अलिकति दुर्बल रूपमा भयो, एकदम तीव्र रूपमा चाहिँ होइन। बाँकी प्राणीहरूमा, हरेक प्राणीहरूमा यो आत्मदृष्टि, म मेरो भन्ने जुन धारणा, आत्मा छ भन्ने धारणा, त्यो धारणा चाहिँ रहिरहेकै हुन्छ रे है। आर्य पुड्कल बाहेक अरू प्राणीहरूमा यो आत्मदृष्टि भन्ने धारणा चाहिँ रहिरहेकै हुन्छ। अब यसमा पनि जुन आत्मदृष्टि भन्ने यो दृष्टि उपादानको कारणले कर्महरू हामी गर्न पुग्छौँ र उपादान पच्चया भव अन्तर्गत हामीहरूले दुई प्रकारको भवलाई लिइराखेका छौँ। एउटा चाहिँ कर्म भव, अर्को चाहिँ उपपत्ति भव है। कर्म भव र उपपत्ति भव दुईटालाई हामीहरूले लिइराखेका छौँ। यो आत्मदृष्टिको कारणले हामीहरूले के गरिराखेका छौँ त भन्दाखेरि कर्महरू गरिराखेका हुन्छौँ है। अनि आत्मदृष्टिको कारणले कर्महरू गर्दाखेरि कसरी गरिराखेका हुन्छौँ त, कस्तो मनमा राखेर हामीहरूले गरिराखेका हुन्छौँ त भन्दाखेरि अघि भन्यौँ आत्मदृष्टि भनेको म मेरो भन्ने धारणा हैन, आत्मा छ भन्ने धारणा, मैले गरेको देखेको पनि मैले, सुनेको पनि मैले, भोगेको पनि मैले। सुख दुःखहरू हुँदाखेरि भोग्ने चाहिँ अरू होइन, को हो त, म नै हुँ भन्ने। यो जुन म नै हुँ भन्ने भनेर हामी भनेको केलाई हामीले अङ्कित गरिराखेका छौँ त, आत्मालाई हामीहरूले अङ्कित गरिराखेका छौँ है। अनि आत्मालाई अङ्कित गर्दा म नै, मैले भन्ने जुन हामी भनिराखेका छौँ भनेपछि म भन्ने हामी कस्तो चाहन्छौँ त, मलाई कस्तो होस् भन्ने हामी आशा गर्छौँ त। सधैँ सुख होस्, आनन्द होस् भन्ने हामी आशा गर्छौँ नि, कहिले पनि दुःख नहोस् भन्ने है। जहाँसुकै जन्म लिनु परे तापनि सुख आनन्द होस्, सुखमय जीवन होस्। चाहे मनुष्य जीवन धारण गरिराखेको अवस्था होस् या चाहे देवलोकको जीवन धारण गरिराखेको अवस्था होस्, हामी के चाहन्छौँ त, सुख आनन्द चाहन्छौँ। मनुष्य सुख, देव सुख हैन, यस्तो सुख आनन्दको हामी प्रार्थना गर्छौँ। किन? त्यो सुख भोग्ने त म नै हो नि है। त्यो सुख भयो दुःख भयो भनेको ममा नै हुने भएपछि मलाई त दुःख भनेको मन पर्दैन, सुख भनेकै चाहिन्छ। सधैँ सुख आनन्द होस् भन्ने नै हाम्रो इच्छा हुन्छ। किन? हामीलाई सबभन्दा प्यारो लाग्ने व्यक्ति को हो त, म नै हो है। भन्छौँ तिमीलाई म तिमीलाई धेरै माया गर्छौँ भने पनि सबभन्दा बढी माया त हामी कसलाई गर्छौँ त, आफैलाई गर्छौँ। आफूलाई जति माया गरेको हो हामी आफ्नो परिवारलाई पनि गर्न सक्दैनौँ रे है। अर्थकथाहरूमा आइराखेको घटना, एक समयमा चाहिँ एकजना महिला आफ्नो सानो बच्चा लिएर अरू व्यापारीहरूसँगै व्यापार गर्न गएको। ऊ बेला व्यापार गर्दाखेरि हिँडेर जानु पर्थ्यो हैन। अनि यो व्यापारीहरू चाहिँ कुन चाहिँ बाटो लागेको थियो भन्दाखेरि मरुभूमिको बाटो है। अनि मरुभूमिको बाटो भएर जानुपर्ने ठाउँमा त्यो मरुभूमि काट्नु पर्ने है। मरुभूमिमा भनेको दिउँसो हिँड्न सक्दैन, तन्तलापुर घाम हुन्छ, छाया छाहारी भनेको कहीँ पनि हुँदैन, आराम गर्ने बस्ने ठाउँ भनेको कहीँ हुँदैन, तल बालुवा भइराखेको हुन्छ।
घामको कारणले बालुवा एकदम तातिराखेको हुन्छ है। त्यस्तो अवस्थामा चाहिँ त्यहाँ दिउँसो यात्रा गर्न सकिँदैन। यो मरुभूमिको बाटो काट्ने भनेको राति मात्रै काट्न सकिन्छ अरे है। अनि उनीहरू जाँदाखेरि त्यहाँ अलि साँझ पख पुग्दा मरुभूमिमा होइन के भन्छ घाम लाग्नु अगाडि मरुभूमिमा अनि बिहान सबेरै त्यो के भन्छ घाम आउनुभन्दा पहिला त्यहाँबाट हिँड्नु पर्ने। खुट्टा हिँडेर त्यो यात्रा गरेको हुनाले थकाइ लाग्यो अनि यो महिला चाहिँ अलिकति फुसुक्कै निदाएछ। अरूहरू चाहिँ आफ्नो समयमा उठेर गइसकेका छ, तर ऊ भ्युजिँदाखेरि चाहिँ अरू व्यापारीहरू छैन त्यहाँ, आफू एक्लै हिँड्न सक्ने अवस्था छैन। एकदम गर्मी भएर आयो। गर्मी हुँदाखेरि आफूले जुन यो सामान बेच्नलाई ल्याएको डालो छ त्यो डालो राखेर त्यसमाथि उभिराख्यो अरे हिँड्न नसकेर। अनि त्यसले पनि पोल्न थाल्यो। पोलेपछि चाहिँ आफ्नो यो ओर्नेहरू कपडाहरू बिछाएर त्यसमा चाहिँ उभिराख्यो है। अब त्यहाँ पनि पोल्न थाल्यो भनेपछि त्यहाँ टिक्नै नसक्ने अवस्थामा पुग्यो। टिक्नै नसक्ने अवस्थामा पुग्दाखेरि उसले के गरेछ त भन्दाखेरि आफ्नो जुन बच्चा बोकेर ल्याएको छ त्यो बच्चालाई खोप्टो पारेर त्यहाँ बच्चामाथि आफू चाहिँ उभिन पुग्यो है। सानो बच्चामाथि, आफ्नो छोरामाथि। सानो बच्चा रुँदैछ त्यहाँ, तर तल टेक्नै नसक्ने भएपछि आफ्नो बच्चाको समेत पनि ख्याल गर्न सकेन। बच्चामाथि चाहिँ ऊ उभिन पुग्यो, तर घाम त त्यतिकै लागिराखेको छ। त्यो घामले गर्दाखेरि आमा छोरा डुब्बैको चाहिँ त्यहाँ मृत्यु भयो अरे है। यहाँ भन्न खोजेको के हो भन्दाखेरि म र मेरो भन्ने हाम्रो जुन भावना छ त्यसमा चाहिँ सबभन्दा आफूलाई प्यारो लाग्ने को हो त भन्दाखेरि आफू नै हो हैन। म भन्ने आत्मा, मलाई सुख होस्, आनन्द होस्। अरूप्रति, आफ्नो परिवारप्रति जतिसुकै माया छ, स्नेह छ भने तापनि आफूलाई गर्ने जति माया चाहिँ गर्न सकिँदैन रे है। त्यसकारण सधैँ के चाहन्छौँ हामी? आफू सुखी होस् भनेर चाहन्छौँ। भगवान बुद्धले पनि आज्ञा भइराख्नु भएको छ, यो संसारमा जुनसुकै ठाउँमा गएर हेर्न गए तापनि, जहाँसुकै गएर हेर्न गए तापनि आफूभन्दा अरूलाई माया गर्ने व्यक्ति चाहिँ भेटाउन सकिँदैन अरे है। आफूभन्दा अरूलाई बढी माया गर्ने व्यक्ति चाहिँ भेटाउन सकिँदैन। सबभन्दा प्यारो व्यक्ति भनेकै को हो त भन्दाखेरि आफू नै हो रे है। त्यसकारण आफूलाई सधैँ यो सुख आनन्दको चाहना भइराख्ने हुनाले मलाई आनन्द हुनु छ भन्ने त्यस्तो धारणा भएको हुनाले हामी के गर्छौँ त? सुख आनन्द प्राप्तिको लागि क्रियाकलापहरू गर्छौँ। चाहे मनले होस्, चाहे वचनले होस्, चाहे शरीरले होस् हैन। शरीर, वचन र मन यो तीनै प्रकारको क्रियाकलापहरू हामी गर्छौँ के को लागि? आफूलाई सुख आनन्द होस् भन्ने, सुख आनन्द प्राप्त गर्नको लागि। अनि यस्तो कारणले हामीहरूले अकुशल कर्म पनि गर्छौँ। सुख भोग्नु छ, त्यहाँ सुख प्राप्त गर्नु छ हैन। त्यो सुख प्राप्त गर्नको लागि हामी कर्म गर्छौँ, अकुशल कर्म। जस्तो सुकै काम गर्नु परे पनि हामी तम तयार हुन्छौँ रे। त्यो प्राणी हिंसा गर्न पनि तम तयार हुन्छौँ, चोरी गर्न पनि तम तयार हुन्छौँ, अरू कार्यहरू, अकुशल कार्यहरू गर्न पनि हामी तम तयार हुन्छौँ भनेपछि यहाँ आत्मवादको कारणले चाहिँ अकुशल कर्म बन्न पुग्यो। अकुशल कर्म मात्र होइन, कुशल कर्म पनि हामी गर्छौँ रे हैन। दान कुशल कर्म, शील कुशल कर्म, भावना कुशल कर्म गर्छौँ रे। के को आशा गरेर त भन्दाखेरि जति पनि सुख आनन्द त्यस्तो हुने हो, त्यो सुख आनन्द भोग्ने भनेकै कसले भोग्ने त? मैले भोग्ने हो नि हैन, मैले भोग्ने हो। त्यसकारण मैले भोग्ने भएको हुनाले यो जीवनमा पनि मलाई यस्तो सुख आनन्द होस् भनेर हामी पुण्य धर्महरू पनि गर्छौँ। अनि फेरि यहाँबाट मृत्यु भएर गइसकेपछि जुन मनुष्य सुख, देव सुख भन्यौँ, देव सुखमा हामी देवलोकको सुख पनि, ब्रह्मलोकको सुख पनि, त्यो दुवैलाई हामी समावेश गर्न सक्छौँ यहाँ
त्यो देव सुख भन्ने देवलोकको सुख ब्रह्मलोकको सुख प्राप्ति गर्नको लागि पनि हामी के गर्छौँ त भन्दाखेरि कुशल कर्महरू गर्छौँ रे हैन। मनुष्य सुख देव सुख प्राप्त गर्नको लागि हामी दान कुशल कर्म शील कुशल कर्म गर्छौँ। ब्रह्मलोकको सुख प्राप्ति गर्नको लागि चाहिँ समठ भावना रूपी कुशल कर्महरू पनि हामी गर्छौँ हैन। यस्तो कुशल कर्महरू हामी किन गर्न खोजेको त? यसले चाहिँ राम्रो प्रतिफल दिन्छ। यो राम्रो प्रतिफल सुख आनन्द भोग्न पाउने व्यक्ति भनेको म आफै हो हैन, मैले नै भोग्ने हो। त्यसकारण चाहिँ यस्तो पुण्यहरू गर्नुपर्छ भनेर हामी त्यो हिसाबमा कुशल कर्महरू पनि गर्छौँ र यो आत्माले नै यो शरीरले नै भोग्ने हो त्यो कुशल के अरे राम्रो प्रतिफलहरू, यो शरीरमा नै आनन्द हुने हो भन्ने हिसाबले हामीहरू चाहिँ कुशल कर्महरू पनि गर्छौँ। त्यसकारण यहाँ के भयो त भन्दाखेरि आत्मावादको कारणले के गरिराख्यौँ त? कर्म भव हामी बनाइराखेका हुन्छौँ र कर्म भव उत्पन्न हुने कारण भनेको के हो त भन्दाखेरि अत्तवादुपादान, आत्मावाद भन्ने उपादानको कारणले पनि कर्म भव बनिराखेको हुन्छ भनेर प्रतित्य समुत्पादमा भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ। अब यहाँ एउटा कुरा, आत्मावादको कारणले हामी कुशल अकुशल कर्म गर्छौँ किन त? आफूलाई सुख होस्, आनन्द होस्, राम्रो होस् भन्ने चाहना भएर है। त्यस्तै अस्ति हामीहरूले सुन्यौँ कि काम उपादानको कारणले हैन, काम उपादानको कारणले पनि हामी के गरिराखेका हुन्छौँ त? कुशल अकुशल कर्म गरिराखेका हुन्छौँ। काम उपादानको कारणले भनेपछि चाहिँ राम्रो राम्रो हेर्न देख्न सुन्न हैन, राम्रो राम्रो आफूलाई सुख होस्, आनन्द सुख राम्रोको आकांक्षा गरेर नै हामीहरूले के गरिराखेका हुन्छौँ त? कुशल अकुशल कर्म गरिराखेका हुन्छौँ भनेपछि यो आत्मावाद र काम उपादान र आत्मा उपादानमा चाहिँ के फरक छ त हैन? काम उपादानले पनि के गरिराखेका हुन्छौँ? काम उपादान भनेको आफूलाई सधैँ राम्रो होस् भन्ने त्यो पनि एक प्रकारको आसक्त स्वभाव हो नि हैन, आसक्त स्वभाव हो। त्यसको कारणले पनि हामी कर्महरू गरिराखेका हुन्छौँ। अहिले मलाई भन्ने जुन आत्मधारणा छ त्यसको कारणले पनि हामी कुशल कर्महरू गरिराखेका, अकुशल कर्महरू गरिराखेका छौँ अथवा कर्म भव त्यहाँ बनिराखेको छ भनेपछि यो दुईटा उपादानमा के फरक छ त भन्दाखेरि हेर्दाखेरि त फरक छैन हैन। दुवैले के खोजिरहेछ? आफूलाई सुख आनन्दकै आशा गरिराखेको छ नि, त्यही कारणले कर्म भव बनाइराखेको छ। तर हामीले फरक छुट्याउनु पर्दाखेरि चाहिँ काम उपादानमा जुन काम तृष्णा हामीले लिइराखेका छौँ एक प्रकारको लोभ हो। यसले राम्रो सुख आनन्दको आशा गरेर हैन, सुख आनन्दको आशा गरेर हामीहरूले त्यसमा आसक्त भएर कर्म गरिराखेका हुन्छौँ। अनि यो आत्मावाद उपादानको कारणले कर्म गर्दाखेरि त्यो सुख आनन्द भोग्ने व्यक्ति मै हुँ भन्ने धारणा, मलाई नै हुने हो यो सुख आनन्द भोग्नुपर्ने अनुभूति गर्ने व्यक्ति भनेको मै हुँ भन्ने त्यो धारणा राखेर चाहिँ हामीहरूले त्यस्तो प्रकारको सुख आनन्द प्राप्तिको लागि चाहिँ के गरिराखेका हुन्छौँ त? कर्म भव बनाइराखेका हुन्छौँ। त्यस्तो हिसाबले मात्र फरक छुट्याउन सकिन्छ। तर हेर्दाखेरि चाहिँ यो आसक्त हुने स्वभाव जुन पञ्चकाम गुण विषय वस्तु आफूलाई प्राप्त हुने सुख आनन्दमा आसक्त हुने स्वभावलाई देखेर नै त्यो स्वभाव त्यो के भन्छ सुख आनन्द भोग्ने मै हुँ भनेपछि काम उपादान र आत्मावाद उपादानलाई छुट्याउन अलिकति चाहिँ गाह्रो हुन्छ त्यहाँ है। यस्तो हिसाबले मात्र हामी छुट्याउन सक्छौँ। अनि जुन यो 4 प्रकारको उपादानहरू छ त्यो 4 प्रकारको उपादानहरू सबै व्यक्तिहरूमा हुन्छ त भन्दाखेरि अघि आत्मवादको मात्र कुरा गर्यो। त्यो 4 प्रकारको उपादानहरूमा
भगवान बुद्धको शिक्षालाई अनुसरण गर्ने अनुयायीहरूमा चाहिँ दुई प्रकारको उपादान चाहिँ हुन सक्छ है। चार प्रकारको उपादान चाहिँ हामीसँग काम उपादान, दृष्टि उपादान, शील व्रत परामर्श उपादान, आत्मवाद उपादान भनेर चार प्रकारको उपादानहरू मध्येमा भगवान बुद्धको शिक्षालाई अनुसरण गर्ने व्यक्तिहरूमा चाहिँ काम उपादान र आत्मवाद उपादान दुई प्रकारको उपादानहरू हुन्छन्। त्यो दृष्टि उपादान र शील व्रत उपादान चाहिँ हुँदैन है। दृष्टि उपादान भनेको के हो? मिथ्या दृष्टि। मिथ्या दृष्टि भनेपछि राम्रो काम गरे पनि राम्रो फल भोग्न पाइन्छ, नराम्रो काम गर्यो भने नराम्रो फल भोग्नु पर्ने हुन्छ भन्ने कुरामा विश्वास नगर्ने, त्यो मिथ्या दृष्टि भयो। बुद्धको शिक्षालाई अनुसरण गर्ने व्यक्तिहरूमा यस्तो मिथ्या दृष्टि हुँदैन, किनभने उनीहरूमा कर्मशकता सम्यक दृष्टि चाहिँ भइराखेको हुन्छ, कर्म र कर्मफलमा विश्वास गर्ने हैन। अनि अर्को एउटा चाहिँ शील व्रत उपादान, त्यो पनि हुँदैन रे है। शील व्रत उपादान भनेको के हो? गाई बस्तुहरूको जस्तो आचरण गरेर हैन, कुकुरहरूको जस्तो आचरण गरेर मोक्ष धर्म प्राप्त गर्न सकिन्छ भन्ने धारणा कर्मशकता सम्यक दृष्टि भएका व्यक्तिहरूमा चाहिँ हुँदैन अरे है। त्यसकारण बुद्धको शिक्षालाई अनुसरण गर्ने व्यक्तिहरूमा चार प्रकारका उपादानहरू मध्ये दृष्टि उपादान र शील व्रत उपादान दुईटा हुँदैन। तर के हुन सक्छ त भन्दाखेरि काम उपादान र आत्मवाद उपादान दुईटा चाहिँ हुन सक्छ है। आत्मवाद उपादान कुन बेलासम्म हुन्छ? पृथक जन अवस्थासम्म हैन। श्रोतापन्न भयो भने चाहिँ यो आत्मवाद उपादान हुँदैन। तर के बाँकी हुन्छ त्यसमा? काम उपादान बाँकी हुन्छ है। काम उपादान बाँकी हुन्छ। काम उपादानलाई पूर्ण रूपमा निर्मूल गर्न सक्ने कसले त भन्दाखेरि अरहन्तहरूले मात्र है। काम उपादानलाई पूर्ण रूपमा निर्मूल गर्न सक्ने भनेको अरहन्तहरूले मात्र निर्मूल गर्न सक्छ अरे है। अब यसमा पनि अस्ति पनि मैले भनिसकेँ जस्तो लाग्छ, काम उपादान भनेको के हो? हामीले काम तृष्णा भन्यौँ है। अभिधर्म अनुसार काम उपादानको स्वरूप भनेको लोभलाई लिएको छ। लोभ है। लोभमा हामीले त्यो तृष्णाको हिसाबमा विभाजन गर्दाखेरि काम तृष्णा, रूप तृष्णा, अरूप तृष्णा भनेर विभाजन गर्नुपर्ने हुन्छ। काम तृष्णा, काम लोभ भनेको यो काम भूमिमा आसक्त हुने स्वभाव हैन। रूप तृष्णा, अरूप तृष्णा भनेको रूप ब्रह्मलोक, अरूप ब्रह्मलोकमा आसक्त हुने स्वभाव। त्यसकारण यो अनागामी भइसकेका व्यक्तिहरूमा चाहिँ यो काम गुण, पञ्चकाम गुण विषय वस्तुहरूमा आसक्त हुने स्वभाव चाहिँ हुँदैन अरे है। उनीहरूले जति पनि यो पुण्य कुशल कार्यहरू गर्छन्, त्यो पुण्य कुशल कार्य भनेको यो पञ्चकाम गुण विषय वस्तुमा आसक्त भएर अथवा यसको आशा गरेर चाहिँ गर्दैनन् है। किनभने काम रागलाई चाहिँ अनागामी मार्गले पूर्ण रूपमा निर्मूल गरिसकेको हुन्छ। पूर्ण रूपमा निर्मूल गरिसकेको हुनाले यो पञ्चकाम गुण विषय वस्तुहरू, मनुष्य सुख, देव सुख, देवलोकको सुखलाई आशा गरेर अनागामी व्यक्तिहरूले चाहिँ कुशल कर्महरू बनाउँदैन है। तर अनागामी व्यक्तिहरूमा के हुन्छ त भन्दाखेरि रूप अरूप तृष्णा चाहिँ बाँकी हुन्छ। त्यसकारण यदि मनुष्य लोकबाट है, मनुष्य लोकमा बस्दाखेरि अनागामी मार्गफल प्राप्त गरेर अनागामी भयो भने त्यो व्यक्ति मृत्युपछि कहाँ उत्पन्न हुन्छ त भन्दाखेरि ब्रह्मलोकमा। ब्रह्मलोकमा पनि सबै ब्रह्मलोकमा होइन, शुद्धावास ब्रह्मलोकमा उत्पन्न हुन्छ है। शुद्धावास ब्रह्मलोकमा उत्पन्न भइसकेको प्राणी त्यहाँबाट अरू ठाउँमा जाँदैन। अरहन्त नहुन्जेलसम्मै
त्यही ब्रह्मलोकमा उत्पन्न भएर अरन्त भएरै छाड्छ है। त्यसकारण यो अब कामोपादान मात्र भनिराखेको हुनाले यसमा त रूप अरूप ब्रह्मलोकको कुरा आएन नि, खालि काम लोकको मात्रै कुरा आयो जस्तो हामीहरूलाई लाग्न सक्छ। तर यसमा चाहिँ हामीहरूले रूप अरूप तृष्णालाई पनि यो काम उपादान अन्तर्गत चाहिँ लिनुपर्ने हुन्छ अरे है। उदाहरण ग्रन्थमा आइराखेको उदाहरण भन्नुपर्दा उग्गा भन्ने सेट छ, साउ है। उग्गा भन्ने साउमा चाहिँ 8 प्रकारको अद्भुत गुणहरू छन् भनेर भगवान् बुद्धले भन्नुभएको छ। त्यो 8 प्रकारको अद्भुत गुण भएको यो उग्गा भन्ने सेठ अनागामी भइसकेको व्यक्ति है। पहिलोचोटि भगवान् बुद्धलाई देख्दाखेरि नै यो चाहिँ साँच्चैकै सम्यक सम्बुद्ध हुन्, उहाँ चाहिँ साँच्चैकै सम्यक सम्बुद्ध हुनुहुन्छ भनेर त्यसरी विश्वास गर्न सक्ने क्षमता भएको व्यक्ति है। ऊ बेलामा त सबजना आफूलाई सम्यक सम्बुद्ध भनेर भन्थ्यो नि। पुराण काश्यपहरू छ, मखली गोसालहरू छ, निगण्ठनाथ पुत्रहरू छ, उनीहरू आफू के भन्छ त म पनि सम्यक सम्बुद्ध नै हुँ भनेर हिँड्ने व्यक्तिहरू, त्यस्तो प्रचार गर्ने व्यक्तिहरू हैन। तर बहुश्रुत नभएको, पारमिता संस्कार नभएको व्यक्तिहरूले उनीहरूले भन्यो भने यो हुन सक्छ भनेर के हुन्छ त उसकै पछि लाग्छ हैन। यो मखली गोसालको पछि लाग्नेहरू पनि थुप्रै छन्, निगण्ठनाथ पुत्र अनि यो पुराण कश्यपहरू, उनीहरूको पछि लाग्नेहरू उनीहरूलाई बुद्ध सम्झेर, साँच्चैकै तथागत हुन्, बुद्ध हुन् भन्ने सम्झेर पछि लाग्नेहरू धेरै छन्। तर यो उग्गा भन्ने सेठ हैन, भगवान् बुद्धसँग पहिलोचोटि भेट हुँदाखेरि नै भगवान् बुद्धको उपदेश सुनेको छैन। भगवान् बुद्धसँग पहिलोचोटि भेट हुँदाखेरि नै उहाँ साँच्चैकै सम्यक सम्बुद्ध हुनुहुँदो रहेछ भनेर त्यसरी विश्वास गर्न सक्ने क्षमता भएको व्यक्ति है। पछि भगवान् बुद्धको उपदेश सुनेर अनागामीसम्म भएको है। अनागामीसम्म भएको व्यक्ति उसमा चाहिँ यो 4 प्रकारको उपादान मध्ये कुन चाहिँ उपादान बाँकी छ होला? काम उपादान बाँकी हुन्छ अरे है। काम उपादान अनागामी भइसकेको व्यक्तिले काम राग त हटाइसकेको छ, तर उसमा पनि एक प्रकारको उपादान बाँकी छ। कस्तो प्रकारको उपादान भन्दाखेरि अनागामी भइसकेको व्यक्तिले के आशा गर्छ? अरन्तको आशा गर्छ। त्यो भन्दा माथि जानु पर्यो नि हैन। श्रोतापन्न भइसकेको व्यक्तिले सक्रियतागामी मार्गफल प्राप्त होस् भन्ने चाहन्छ। सक्रियतागामी भइसकेको व्यक्तिले अनागामी भइसकेको व्यक्तिले अरन्त मार्गफलको आशा गरिराखेको हुन्छ अरे है। त्यसकारण यो अब अनागामी भइसकेको व्यक्ति अहिले चाहिँ जीवितै छ भनेपछि जीवनमा त उसले पनि पुण्य कुशल त गरिहाल्छ नि हैन। त्यो पुण्य कुशल कर्महरू गर्दाखेरि के को आशा गरेर गर्छ त भन्दाखेरि यो पुण्य कुशल कर्म भनेको अरहत मार्गफल ज्ञानको लागि हेतु होस् भन्ने त्यसको आशा गरेरै गरेको हुन्छ रे है। यो जीवनमा अरहत हुन सकेको छैन भने उसले कहाँ जन्म लिन्छ त? अघि भनेको ब्रह्मलोकमै जन्म लिन जान्छ हैन। त्यसै हुनाले यो कामोपादान भनेर हामीहरूले नाम दिइराखे तापनि खालि यो काम तृष्णा मात्र होइन यहाँ है। काम तृष्णा मात्र होइन, अनागामी व्यक्तिहरूमा समेत पनि यो काम उपादान बाँकी छ भने रूप तृष्णा अरूप तृष्णालाई यहाँ लिनुपर्ने हुन्छ। बाँकी श्रोतापन्न सक्रियतागामीहरूमा काम उपादान बाँकी छ, काम राग काम तृष्णा बाँकी छ। श्रोतापन्न हुने बित्तिकै काम तृष्णा सबै निर्मूल भएको छ त भन्दाखेरि छैन। सक्रियतागामीमा पनि निर्मूल भइसकेको छैन, बाँकी छ हैन। श्रोतापन्न र सक्रियतागामीहरूमा काम उपादान बाँकी छ, तर त्यो काम उपादान चाहिँ यो काम भवमा आसक्त हुने पनि हुन सक्छ, रूप अरूप भवमा आसक्त हुने खालको काम उपादान सबै हुन सक्छ। तर अनागामी भइसकेकोहरूमा चाहिँ काम भवमा आसक्त हुने काम तृष्णा चाहिँ होइन, रूप अरूप तृष्णा उनीहरूमा बाँकी हुन्छ। पृथक जनहरूमा चाहिँ चारै प्रकारको उपादानहरू बाँकी हुन्छ।
है। अब यो उग्गा भन्ने जुन सेठ छ हैन, महाजन छ, यो महाजन अनागामी भइसके तापनि उसले आफ्नो जीवनमा पुण्य कुशलहरू गर्छ हैन। भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ कि आफूलाई जुन विषयवस्तु सबभन्दा प्रिय लागेको हो, मन परेको विषयवस्तु हैन, त्यस्तो विषय आफूलाई मन परेको विषयवस्तुहरू दान प्रदान गर्यो भने प्रतिफल स्वरूप त्यस्तै विषयवस्तुहरू प्राप्त हुन्छ। अब आफूले चाहिँ यो अरहत मार्ग फल ज्ञानको आकांक्षा गरेर उद्देश्य गरेर यस्तो दान इत्यादि पुण्य धर्महरू गरेको छ भने एक न एक दिन त्यो अरहत मार्ग फल ज्ञान पनि प्राप्त हुन सक्छ। त्यो हिसाबमा चाहिँ यो उग्गा भन्ने सेठले पुण्य धर्महरू गर्दाखेरि त्यस्तो उद्देश्य राखेर पुण्य धर्म गरेको हुन्छ। मृत्यु भइसकेपछि शुद्धावास देवलोकमा जन्म लिन पुग्यो। शुद्धावास देवलोकमा जन्म लिएर त्यही अरहन्त भयो। अरहन्त भइसकेपछि भगवान बुद्ध कहाँ दर्शन गर्न आउँदाखेरि भगवान बुद्धले तिमीले जुन कुराको आशा गरेको हो त्यो प्राप्त भयो त तिमीलाई भनेर सोध्नु हुँदाखेरि प्राप्त भयो रे है। भन्नाले हामीहरूले जति पनि यो कर्महरू चाहे अकुशल कर्म होस् चाहे कुशल कर्म होस् त्यो कर्म गरिराखेको भनेको के कारणले त भन्दाखेरि उपादानको कारणले। त्यसकारण उपादान पचया भवो भनेर चाहिँ प्रतिष्ठित समुत्पादमा भगवान बुद्धले आज्ञा भइराख्नु भएको हो। तर यहाँ एउटा प्रश्न उठ्न सक्छ फेरि, हामीहरूले अभिधर्म अध्ययन गर्दाखेरि यो पुण्य कुशल कार्यहरू गर्ने इच्छा हामीमा जुन उत्पन्न हुन्छ नि हैन, दानशील भावना रूपी पुण्य कुशल कर्महरू गर्ने इच्छा भनेको त्यो लोभ होइन। के हो त्यो? के हो सरस्वती दिदी? कुशल छन्द भन्छ हैन। कुशल छन्द, छन्द भनेको इच्छा, त्यो चाहिँ नराम्रो होइन, राम्रो कुशल छन्द भनेर हामी लिन्छौँ। दान गर्न मन लाग्छ, शील पालन गर्न मन लाग्छ, भावना अभ्यास गर्न मन लाग्छ। त्यो भावना दानशील भावना रूपी पुण्य कुशल गर्न कार्यहरू गर्न चाहने जुन इच्छा छ त्यो इच्छा भनेको चाहिँ लोभको कारणले होइन। हामी अभिधर्ममा चाहिँ हामी त्यसलाई छन्द मात्र भन्छौँ हैन। अब यहाँ प्रतिष्ठित समुत्पादमा चाहिँ उपादान पचया भवो, उपादानको कारणले कुशल अकुशल कर्म हुन्छ भनेर भनिराख्यौँ हैन। भनेपछि दुईटा कुरा नमिलेको जस्तो भयो। त्यहाँ चाहिँ कुशल छन्द मात्रै भनेर भन्यो। अब विशाखा उपासिकाहरू अनाथ पुण्यकहरू सबै श्रोतापन्नहरू हुन् नि। यो श्रोतापन्न व्यक्तिहरूले त्यस्तो पुण्य धर्महरू गरेर जानुभएको छ, त्यो सबै यो लोभको कारणले गरेको त भन्दाखेरि हामी अभिधर्ममा चाहिँ यसलाई छन्दले मात्र गरेको भनेर लिन्छौँ हैन। छन्द, कुशल छन्द, राम्रो इच्छा, त्यो चाहिँ लोभ होइन भनेर हामीहरूले त्यसरी अध्ययन गरिराखेका छौँ। अब यो प्रतिष्ठित समुत्पादमा चाहिँ यो कुशल अकुशल कर्महरू भनेको अहिले चाहिँ उपादान पचया भवो छ। अघिकोमा के छ? अविद्या पचया संखारा। अविद्याको कारणले कुशल अकुशल संस्कारहरू हामीहरूले बनाइराखेका छौँ नि हैन। त्यहाँ चाहिँ अविद्याको कारणले कुशल अकुशल संस्कार बनिराखेको छ भनेर अस्ति सुरुमा हामीले सुनिसक्यौँ। अहिले आएर चाहिँ उपादानको कारणले चाहिँ यो कुशल अकुशल कर्महरू गरिराखेका छौँ भन्दाखेरि प्रतिष्ठित समुत्पादमा लिनु पर्दाखेरि चाहिँ यो कुशल अकुशल कर्महरू हामीहरूले गरिराखेको भनेको यो कामुपादानको कारणले। अरू पनि बाँकी छ, तीनवटा त भइहाल्यो हैन। कामुपादानको कारणले पनि हामीहरूले गरिराखेका छौँ भनेर हामीहरूले लिनुपर्छ। यो उग्गा सेठको उदाहरणमा अघि सुन्दाखेरि त अनागामी भइसकेको व्यक्तिले पुण्य धर्महरू के कारणले गरिराखेछ होला त? कारण के होला त हैन? अनागामी भइसकेको व्यक्ति अरहन्तहरूमा त छैन, किनभने अरहन्त भइसकेको व्यक्तिमा कुनै पनि क्लेश बाँकी छैन। क्लेश बाँकी नभएको हुनाले अरहन्तहरूले अकुशल भनेको त गर्दै गर्दैन, पुरै उठ्दैन, तर कुशल पुण्यहरू त गरिराखेको छ। तर उनीहरूमा कुनै क्लेश बाँकी नरहेको हुनाले अरहन्तहरूले गरेको कुशल कार्यलाई कुशल कर्मको रूपमा लिइँदैन हैन। कुशल कर्मको रूपमा लिइँदैन, त्यो खालि के हो? गरेको मात्रै
काम गरेको मात्रै, क्रिया भनेर भनिन्छ, काम गरेको मात्रै छ, त्यो कर्म बनेको छैन है। तर अनागामीसम्म चाहिँ के बनिसकेको हुन्छ? कर्म बनेको हुन्छ हैन। अनागामीहरूमा अकुशल कर्म पनि हुन्छ नि, किनभने उनीहरूमा त क्लेश सबै निर्मूल भइसकेको छैन। क्लेश सबै निर्मूल भएको छैन भनेपछि कि त कुशल कर्म बन्ने भयो कि त अकुशल कर्म बन्ने भयो। त्यसकारण यो प्रकृति समुत्पादको हिसाबमा चाहिँ हामीहरूले यो अनागामी व्यक्तिहरू भनौँ या श्रोतापन्न सक्रियतागामी भइसकेका व्यक्तिहरू भनौँ, उनीहरूले चाहिँ कुशल कर्म अकुशल कर्म गर्दाखेरि उपादानको कारणले नै गरेको छ भनेर हामीहरूले चाहिँ यहाँनिर लिनुपर्ने हुन्छ अरे है। अब यो छोडौँ, ध्यान भावनाको कुरा गरौँ। अघि विपसना ध्यान भावना 1 घण्टा गर्नुभयो, के कारणले गरेको त? कारण त हुनु पर्यो नि। सबै प्रकृति समुत्पादमा के कुरा आउँछ? कारण कार्यको सम्बन्ध छ त्यहाँ हैन। कारण बिना कुनै पनि कार्य त्यहाँ भइराखेको छैन, कारण छ भने छ। अब हामीहरूले यहाँ विपसना ध्यान गरिराखेका छौँ, अब विपसना ध्यान के को कारणले गरेको भयो त? यहाँ अहिले उपादान पच्चय भवको कुरा आइरहेछ, भवमा कर्म भव आइराखेको छ। कर्म भव अन्तर्गत कुशल अकुशल कर्म पर्छ। विपसना भावना भनेको कुशल कर्म हैन, भावना कर्म अधिक कुशल कर्म, विपसना भावना भनेको कुशल कर्म हो भनेपछि यो विपसना भावना रूपी कुशल कर्म पनि के को कारणले भइराखेको छ त? उपादान, कामुपादानको कारणले भइराखेको छ है। पृथक जनहरूको हकमा भन्ने हो भने दिठुपादानको कारणले पनि भइराखेको छ। बलियो दिठुपादान के अरे सरी अटवाद उपादान, अतवाद उपादानको कारणले पनि भएको छ भनेर लिनुपर्ने हुन्छ। किनभने नष्ट त भइसकेको छैन, आत्मबाट पूर्ण रूपमा निर्मूल भइसकेको छैन भनेपछि यो विपसना ध्यान भावना जुन हामी गरिराखेका छौँ प्रकृति समुत्पाद अनुसार, यो विपसना ध्यान भावना भनेको पनि के को कारणले भइराखेको छ त भन्दाखेरि उपादान, कामुपादानको कारणले भइराखेको छ भनेर लिनुपर्ने हुन्छ अरे। अब कस्तो तालले भइराखेको त यो फेरि हैन? कामुपादानको कारणले विपसना भावना कुशल कर्म त्यहाँ भइराखेको छ, कस्तो हिसाबले लिने त? यहाँ हामी विपसना ध्यान किन गर्छौँ त्यो सोध्नु पर्यो। विपसना ध्यान गर्यो भने नराम्रो हट्छ, क्लेश हट्छ नि हैन। क्लेश हट्यो भने फेरि दुःख भोग्नु पर्दैन। क्लेश हट्यो भने नराम्रो हुँदैन, आफूलाई सुख आनन्द हुन्छ। जरा व्याधि, जाति जरा व्याधि मरण दुःखबाट मुक्त भइन्छ भन्ने हाम्रो बुझाइ छ हैन। भनेपछि जाति जरा व्याधि दुःखबाट मुक्त हुनु भनेको सुख आनन्द प्राप्त हुनु हो कि होइन त? हो नि हैन। यस्तो जाति जरा व्याधि दुःखबाट मुक्त हुन चाहने जुन हाम्रो इच्छा छ नि, त्यस्तो सुख आनन्द प्राप्त होस् भन्ने इच्छा, अनि त्यसको लागि हामीले मार्गफल ज्ञान लाभ गर्नु परिहाल्यो हैन। त्यो मार्गफल ज्ञान लाभ गर्नको लागि के गर्नु पर्यो त? विपसना ध्यान गर्नु पर्यो। त्यो हिसाबमा चाहिँ हामी के गरिराखेका छौँ त? विपसना कुशल कर्म गरिराखेका छौँ। त्यसकारण चाहिँ यो कामुपादानको कारणले विपसना कुशल कर्महरू पनि बनिराखेको हुन्छ अरे है। भनेपछि जुनसुकै खालको कुशल कर्म होस् या अकुशल कर्म होस्, व्यक्ति अनुसार त फरक हुन्छ त्यो हैन, व्यक्ति अनुसार फरक हुन्छ। तर जुनसुकै खालको कुशल कर्म होस् या अकुशल कर्म होस्, त्यो कर्म भनेको के को कारणले हुन्छ त भन्दाखेरि उपादान पच्चया, उपादानको कारणले कर्म उत्पन्न हुन्छ भनेर प्रकृति समुत्पादमा चाहिँ यसरी हामीहरूले लिनुपर्ने हुन्छ है। अब भव पच्चया जाति, भवको कारणले के हुन्छ त? जाति उत्पन्न हुन्छ भनेको छ हैन। जाति भनेको के हो त? नयाँ जन्म हैन, नयाँ जन्म उत्पन्न हुन्छ भनेपछि यहाँ भव पच्चयामा भव अन्तर्गत हामीहरूले यहाँ दुई प्रकारको भव चाहिँ लिन भएन अब है। कर्म भव र उपपत्ति भव भनेर दुई प्रकारको छ।
तर भवपचया जाति अन्तर्गत चाहिँ हामीहरूले के लिनुपर्ने हुन्छ त भन्दाखेरि कर्म भवलाई मात्र लिनुपर्ने हुन्छ है। कर्म भवको कारणले नै नयाँ जन्म उत्पन्न हुन्छ अरे भन्नाले कुशल अकुशल कर्म जुन बेलासम्म हामी गर्छौं त्यो बेलासम्म के उत्पन्न भइराखेको हुन्छ त नयाँ नयाँ जन्महरू आइराखेकै हुन्छ अरे। त्यसकारण अरण्ड भइसकेपछि नयाँ जन्म छ त छैन। किन? अरण्डहरूमा अकुशल कर्म पटक्कै छैन, कुशल कर्म भनेको पनि छैन। कुशल कर्म गरे पनि गरे मात्रै भयो, गरेको मात्रै छ त्यहाँ, कुशल कर्मको रूप चाहिँ लिएको छैन, कर्म बन्दैन भनेपछि अरण्डहरूमा त नयाँ जन्म छैन। तर अनागामीसम्म भइसकेका व्यक्तिहरूमा हैन जबसम्म कुशल अकुशल कर्म बनिराखेको हुन्छ तबसम्म के हुन्छ त जाति भन्ने नयाँ जन्म चाहिँ त्यहाँ आइराखेकै हुन्छ अरे। अब जाति भनेकै उत्पन्न हुनु, बन्नु है अथवा जन्म लिनु, त्यस्तो तालले चाहिँ हामीहरूले अर्थ दिनुपर्ने हुन्छ जन्म लिने। अब यसमा चाहिँ खण्डानं पाटु भावो भनेर पनि यो जातिलाई चाहिँ उदाहरण दिएको के अरे अर्थ दिइराखेको छ। जाति भनेकै खण्डानं पाटु भावो रे। खण्ड भनेको पञ्चस्कन्ध है, पञ्चस्कन्धको प्रादुर्भाव हुनु अथवा पञ्चस्कन्ध प्रकट हुनु, त्यसलाई नै के भनिन्छ त जाति हैन। अनि यसमा हामीहरूले के लिनु पर्यो त पञ्चस्कन्ध प्रकट हुनु भनेको सुरुवात हुनु भनेको प्रतिसन्धि विज्ञान, प्रतिसन्धि चित्त है। प्रतिसन्धि चित्त भनिने विज्ञान भनेको विज्ञान स्कन्ध भयो, पञ्चस्कन्धमा विज्ञान स्कन्ध। अनि त्यो विज्ञान स्कन्धसँगै अरू के आउँछ त भन्दाखेरि वेदना, वेदना स्कन्ध पनि आउँछ, संज्ञा पनि आउँछ, अरू संस्कारहरू पनि आउँछ। अनि त्यो सँगै रूप धर्महरू पनि आउँछ। हामी मान्छेहरूकै हकमा भन्ने हो भने हैन, मनुष्यहरू मात्र हामी हेरौँ भने पनि हामी आमाको गर्भमा प्रतिसन्धि लिँदाखेरि प्रतिसन्धि चित्त भन्ने विज्ञान मात्र उत्पन्न भएको होइन, त्यो चित्तसँगै अरू वेदना संस्कार संज्ञा यिनीहरू पनि आइराखेको छ भने यिनीहरू यो चित्तहरू छ नि हैन नाम धर्महरू, त्यो उत्पन्न हुनको लागि चाहिने एउटा आधार बेस, त्यो आधार पनि त्यहाँसँगै आइसकेको हुन्छ, त्यो भनेको रूप धर्म हो हैन। भन्नाले चाहिँ विज्ञान स्कन्ध यो वेदना संज्ञा स्कन्ध पहिला फेरि रूप धर्म पछि त्यस्तो उत्पन्न भएको पनि होइन, एकै समयमा पञ्चस्कन्ध एकै समयमा उत्पन्न हुनु सर्वप्रथम हैन, सबभन्दा पहिला उत्पन्न हुनुलाई नै के भनिन्छ त जाति। अनि यिनीहरू सबै के को कारणले उत्पन्न भएको त भन्दाखेरि कर्मको कारणले है। अहिले हामी यहाँ उपादान पचया भव, भव पचया जातिको कुरा गरिराखेका छौँ। यो भव पचया भवमा जुन कुशल अकुशल कर्मलाई हामीहरूले लिइराखेका छौँ, त्यो कर्म अहिलेको कर्म, अहिले कर्म बनाइराखेका छौँ हैन। अहिले बनाइराखेको कर्मले भव पचया जाति जन्म हुन्छ भनेपछि यो जाति भनेको के भयो त अब पछिको भयो, अर्को जन्म, अहिलेको होइन हैन, भविष्यको भयो। अभिजा पचया संखारा, संखार पचया विज्ञानं हैन। संस्कार भन्ने कुशल अकुशल कर्मको कारणले पनि त्यहाँ विज्ञान उत्पन्न हुन्छ भनेर हामीले भन्यौँ। त्यो विज्ञान कहिले उत्पन्न भएको? यो जन्ममा हैन, यो जन्ममा। त्यो संस्कार भनेको कहिलेको भयो त? अतीतको हैन। त्यसकारण संस्कार पचया विज्ञान, त्यसमा विज्ञान पचया के आएको छ? नाम रूप आएको छ है। नाम रूप पचया सलायतन पचया फस पचया वेदना, त्यो सबै चाहिँ जुन यो प्रतिसन्धि लिँदाखेरि नै संखार पचया विज्ञान भन्ने प्रतिसन्धि विज्ञान उत्पन्न हुने बित्तिकै लस्करै त्यो आएको छ, तर फरक समयमा आएको होइन, त्यो पनि एकै समयमा एकैसँगै उत्पन्न भएको हो। अहिले उपादान पचया भव, भव पचया जाति, जातिमा नयाँ जन्म भनेको पनि यो प्रतिसन्धि चित्त मात्र उत्पन्न होइन, पञ्चस्कन्ध भनेपछि रूप धर्म पनि छ, त्यसमा नाम धर्म पनि छ, दुवै एकै समयमा उत्पन्न भएको हो।
है। अब त्यो उत्पन्न हुँदाखेरि त आफ्नो जुन कुशल अकुशल कर्म छ त्यो कर्म अनुसार उत्पन्न हुने हो नि। अस्ति हामीहरूले सुनिसक्यौँ, अकुशल कर्म बलियो छ भने त्यही अनुसार दुर्गतिमा हुन्छ, कुशल कर्म बलियो छ भने त्यही अनुसार सुगतिमा हुन्छ। रूप अरूप ध्यानहरू लाभ गरिराखेको छ भने ब्रह्मलोकमा पक्कै पनि जान्छ हैन। तर कर्ममा पनि कर्म चाहिँ कुन चाहिँ कर्म बलियो छ त्यो कर्म अनुसार जन्म चाहिँ हुन्छ। त्यो चाहिँ कस्तो खाले कर्म हामीहरूले गरिराखेका छौँ त्यो कर्म अनुसारको जन्म चाहिँ त्यहाँ आइराखेकै हुन्छ। अब सबभन्दा अस्ति कर्म प्रत्ययमा पनि पठानको जुन कर्म प्रत्ययको धर्मदेशना छ त्यसमा पनि बताइसकेका छौँ हैन। गरुका कर्महरू एकदमै भारी कर्म, पञ्चमहापाप जस्तो भारी कर्म गरिराखेको छ भने त भन्नै पर्दैन, तल सिधै गइहाल्छ हैन। त्यसपछि यदि गरुको कर्म छैन भने आसन्न कर्म भनेर आउँछ। हामीहरूले मृत्यु हुनु अगाडि गरेको कर्म, कुशल होस् या अकुशल होस्, त्यो अनुसारको चाहिँ के हुन्छ त जाति हुन्छ, भवपचया जाति हैन। त्यो छैन भने आचिन्न कर्म। आचिन्न कर्म भनेको हामीहरूले निरन्तर नियमित रूपमा गर्दै आएको कर्म, चाहे दान कर्म होस् हैन, चाहे शील कर्म होस्, चाहे भावना कर्म होस्, यो कुशल पक्षमा। अकुशल पक्षमा भए प्राणी हिंसा गर्ने कर्म, चोरी गर्ने कर्म, व्यभिचार गर्ने कर्म, झुटो बोल्ने कर्म, यिनीहरू आउँछ हैन। यस्तो कुशल अकुशल कर्म निरन्तर रूपमा जुन नियमित रूपमा गर्दै आएको हुन्छ त्यसले त्यही अनुसार चाहिँ के हुन्छ त जाति, भवपचया जाति चाहिँ हुन जान्छ। अनि यस्तो कर्म पनि छैन भने कहिले काहीँ गरिराखेको, एक दुईचोटि गरिराखेको, विचार पुर्याएर गरेको पनि होइन हैन, निरन्तर रूपमा गरिराखेको कर्म पनि होइन, कहिले काहीँ यसो गरेको, एक दुईचोटि गरेको, त्यो कर्मले चाहिँ फल दिन्छ है। अब यहाँ आचिन्न कर्म, आसन्न कर्म। आचिन्न भनेको नियमित रूपमा अभ्यासरत कर्म, अभ्यास गरिराखेको, नित्य रूपमा गरिराखेको कर्म। आसन्न कर्म भनेको मृत्यु हुनु अगाडि गरेको कर्म है। अब त्यसमा चाहिँ कुन चाहिँ कर्म बलियो छ रे? अभिधर्म अनुसार चाहिँ आसन्न कर्म, मृत्यु हुनु अगाडि गरेको कर्म, जुन निमित्त आफ्नो अगाडि प्रकट हुन आएको हो त्यो अनुसार चाहिँ भवजन्म चाहिँ त्यहाँ लिने हुन्छ अरे है। त्यसकारण आसन्न कर्महरू चाहिँ के हुनु पर्यो त? राम्रो हुनु पर्यो। आसन्न कर्म राम्रो बनाउनको लागि आचिन्न कर्मलाई नियमित रूपमा गर्नु पर्यो। राम्रो आचिन्न कर्म हैन, नित्य रूपमा नियमित रूपमा कुशल कर्महरू हामीहरूले गर्दै गयौँ भने, नछुटाइकन हामीहरूले निरन्तर रूपमा गर्दै गयौँ भने त्यो कर्म के हुन सक्छ त? आसन्न कर्म बन्न जान्छ है। तर कहिलेकाहीँ चाहिँ के हुन सक्छ त भन्दाखेरि आफ्नो मृत्यु हुनु अगाडि चाहिँ हाम्रो धारणा पनि बदल्न सक्छ हैन। जिन्दगीभर अकुशल कर्म गरेर आएको व्यक्ति मृत्यु हुनु अगाडि भाग्यवश कुशल कर्म गर्न पायो भने त्यो आसन्न कर्मले चाहिँ उसलाई राम्रो ठाउँमा पुर्याइदिन्छ। जिन्दगीभर कुशल कर्म गरेर आएको व्यक्ति जीवनको अन्तिम घडीमा पुगेर त्यसको धारणा नै उल्टो भयो अथवा मिथ्या दृष्टि धारणा हुन पुग्यो भने त्यही अनुसार अकुशल नराम्रो ठाउँमा पनि जन्म लिन सक्छ। त्यसकारण आसन्न कर्म भनेको एकदम महत्त्वपूर्ण छ रे। श्रीलङ्कामा महावाचकाल भन्ने उपासक छ रे, उपासकको नाम महावाचकाल। जिन्दगीभर उसले चाहिँ 32 कोठासको कर्मस्थान ध्यान गरिराखेको व्यक्ति, 32 प्रकारको जुन कोठास भनेर छ हामीभित्र, त्यो कोठासलाई आरमण बनाएर ध्यान गरिराखेको व्यक्ति। तर कर्मस्थान ध्यान गरे तापनि उसमा कुनै प्रकारको यस्तो विशिष्ट निमित्तहरू चाहिँ उत्पन्न भएन रे। भनेपछि राम्रोसँग उसको ध्यान त अभ्यास गरिराखेको छ तर ध्यानको फल चाहिँ पाएन भनौँ हैन। त्यो ध्यानको निमित्तहरू ध्यान उत्पन्न नभएपछि उसमा के धारणा भयो त भन्दाखेरि यो ध्यान भनेको त होइन रहेछ, यो
यो चाहिँ दुःखबाट मुक्त हुने कर्मस्थान भावना चाहिँ यो होइन रहेछ, राम्रो ध्यान होइन रहेछ भनेर उसमा मिथ्या धारणा उत्पन्न भयो। त्यही मिथ्या धारणा लिएर मृत्यु हुँदाखेरि चाहिँ ऊ प्रेतलोकमा जन्म लिन पुग्यो। जिन्दगीभर त्यहाँ 32 प्रकारको कोठासलाई आरमण बनाएर ध्यान गर्ने भनेको यो समथ ध्यान हो हैन। समथ ध्यान गरेर पनि उसले के प्राप्त नगरेको भयो त? विपसन के अरे ध्यान, लौकिक ध्यान प्राप्त नगरेको। त्यसकारण उसको धारणा चाहिँ मिठा धारणा हुन पुग्यो। यो चाहिँ कुनै यो राम्रो सही मार्ग होइन रहेछ भन्ने त्यस्तो धारणा उत्पन्न भएर त्यही अनुसार मृत्यु हुँदाखेरि चाहिँ प्रेतलोकमा जन्म लिन पुग्यो। तर हामीलाई थाहा छ तम्ब दाठीक जस्तो मान्छे 55 वर्षसम्म चोरहरूलाई मारेर उसले जीविका चलाएको थियो नि, त्यो तम्ब दाठीको जस्तो मान्छे मृत्यु हुन अगाडि सारीपुत्र भन्तेलाई दान गरेर भन्देको उपदेश सुन्न पाउँदाखेरि त्यो पुण्यको प्रभावले चाहिँ टावटिङ्स देवलोकमा समेत पनि जन्म लिन पुगेको है। टावटिङ्स देवलोकमा समेत पनि जन्म लिन सकेको त्यो कुशल पुण्य मरणासन्न अवस्था अगाडि गरेको कुशल कर्मको कारणले है। त्यसकारण चाहिँ यो कर्म अनुसार भवपचया जाति, कर्म भवको कारणले नयाँ नयाँ जन्महरू उत्पन्न हुन्छन् भन्ने ठाउँमा आसन्न कर्मको चाहिँ ठुलो हात छ। मृत्यु हुनु अगाडि मरणासन्न अवस्थामा हामीहरूले कस्तो कर्म गर्यौं अथवा हामीहरूको मनमा कस्तो विचार आयो त्यो अनुसार चाहिँ हात खुट्टा चलाएरै काम गर्नुपर्छ भन्ने छैन। यहाँ कहिलेकाहीँ मनमा पनि यो गलत धारणा आउनु भनेको त हात खुट्टा चलाएर आएको होइन नि, एउटा शरीरले गरेर होइन हैन। वचनले हुन सक्छ तर मुख्य चाहिँ के छ त? मन छ नि, मनमा धारणा मिथ्या दृष्टि भयो नि। मिथ्या दृष्टि भनेको त मनोकर्म हो नि हैन। मिथ्या दृष्टि गलत धारणा हुनु भनेको मनोकर्म। त्यस्तो कारणले पनि के हुन सक्छ त? कर्म बनेर त्यहाँ नराम्रो ठाउँमा जन्म लिन पुग्छ। यो चाहिँ कम के अरे भवपचया जातिको कुरा भयो। अब अर्को बाँकी छ यसमा। भवपचयामा कर्म भवको कारणले नयाँ प्रतिसन्धि उत्पन्न हुन्छ भन्यो। अघि हामीहरूले भन्यौँ हामीहरूले विपसना कर्महरू गरिराखेका छौँ उपादानको कारणले हैन। काम उपादानको कारणले विपसना ध्यान अभ्यास गरिराखेका छौँ। यो विपसना ध्यानको कारणले फेरि जाति उत्पन्न हुन्छ कि हुँदैन? अब यसको विषयमा चाहिँ अर्को धर्मदेशनामा बताउनेछौँ। आज समय सकिएको हुनाले यो धर्मदेशनालाई यहीँ टुङ्ग्याउन चाहन्छु। सबैको मङ्गल होस्।